The wind, wind, blew, blew, down, blew down. The trees, active, active, voice, active voice. Simple active and passive structures मा simple past tense को subject plus V2 plus object active voice लाई passive voice मा लैजाँदा subject plus was were plus V3 plus by plus object गरिन्छ। हामीले ग्रामरमा यो passive voice मा चाहिँ subject को ठाउँमा object लेखेको देख्छौं, तर पनि यो के हो त active बाट लगेर subject नै बनाएको हो। The wind blew down the trees। अब हावाले के गर्यो त रुखहरूलाई चाहिँ भाँच्यो अथवा ब्ल्यू डाउन गर्यो। द TREES द ट्रिज वेयर, WERE वेयर, BLOWN ब्लन, DOWN ब्लन डाउन, बाई द WIND वाइन्ड, PV पेसिभ भोइस भयो। द वाइन्ड भनेको चाहिँ हावाले ब्ल्यू डाउन द ट्रिज रुखहरूलाई चाहिँ भाँच्यो, तल झार्यो। द ट्रिज वेयर ब्लन डाउन बाई द वाइन्ड हावाद्वारा चाहिँ रुखहरू चाहिँ के गर्यो त तल झार्यो। त्यसपछि गएर अकार नक डाउन द चाइल्डलाई पनि हामी यस्तै तरिकाले एक्टिभ र पेसिभमा लान सक्छौँ है। द ट्रिज यो चाहिँ सब्जेक्ट भयो। वाज वेयर मध्ये एउटा बी भर्ब राख्यो, भिक्यूमा चाहिँ ब्लन राख्यो, अनि त्यसपछि डाउन बाई द वाइन्ड हावाद्वारा चाहिँ यसरी ट्रिज रुखहरूलाई के गर्यो त अब भाँच्यो। यसरी हामी एक्टिभ र पेसिभमा लान्छौँ। अकार नक डाउन द चाइल्ड, CAR कार, KNOCKED knocked, DOWN डाउन, नक डाउन भनेको पछार्नु। अकार नक डाउन द CHILD चाइल्ड, ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस कारले चाहिँ के गर्यो त बच्चालाई नक डाउन गर्यो अथवा पछारिदियो। द चाइल्डलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। द CHILD चाइल्ड वाज, KNOCKED knocked, DOWN द चाइल्ड वाज नक डाउन, द चाइल्ड वाज नक डाउन बाई अ कार, बाई अ CAR कार। यो चाहिँ के भयो त PASSIVE पेसिभ, VOICE पेसिभ भोइसमा। एक्टिभ भोइसमा चाहिँ अकार नकडाउन, एउटा कारले चाहिँ नकडाउन पछार्यो द चाइल्ड बच्चालाई। अकार के छ नकडाउन गर्ने पछार्ने काममा एक्टिभ छ, त्यसैले एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा द चाइल्ड वाज नकडाउन, बच्चालाई चाहिँ आएर कारले ठक्कर दियो हैन, कारद्वारा बच्चालाई के गर्यो ठक्कर दियो र पछार्यो, त्यसकारणले चाहिँ के भयो त यो द चाइल्ड 2 नम्बर वाक्यमा पेसिभ भयो। एक्टिभ एन्ड पेसिभ भोइसमा लाने ग्रामर रुल्स अनुसार सब्जेक्ट सिंगुलर भएमा एकवचन भएमा बी भर्ब वाज लिन्छ र प्लुरल भएमा WERE वेयर लिन्छ। यसरी एक्टिभबाट चाहिँ पेसिभमा हामीले लैजान सक्छौँ। अब त्यस्तै गरेर हामीले एक्टिभबाट पेसिभमा लैजानको लागि अब अरू उदाहरणहरू पनि गर्न सक्छौँ। द सडन नोइज फ्राइटेन द हर्स, THE द SUDDEN सडन भनेको अचानकै, द सडन नोइज NOISE नोइज भनेको हल्ला है। द सडन नोइज FRIGHTENED फ्राइटेन द हर्स, FRIGHTENED फ्राइटेन्ड द HORSE हर्स। यो के भयो त एभी एक्टिभ भोइस भयो। पेसिभ भोइसमा चाहिँ हामीले यसलाई सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई सब्जेक्ट बनाउने। द सब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स अब्जेक्ट इन्टु द पेसिभ भोइस, द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स सब्जेक्ट इन्टु द पेसिभ भोइस। अब त्यसपछि हामीले के गर्नु पर्यो, एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउँदा द हर्स, THE द HORSE हर्स वाज, द हर्स सिङ्गुलर छ त्यसैले चाहिँ बी भर्ब के लियो त वाज लियो। हामीले वाज ट्याक्क राख्नु पाइने भयो। ग्रामरको रुल अनुसार द हर्स वाज फ्राइटेन बाई द सडन नोइज, द हर्स वाज FRIGHTENED फ्राइटेन्ड बाई द SUDDEN सडन NOISE नोइज अचानकै आवाजले गर्दाखेरि के भयो त हर्सलाई फ्राइटेन तर्सायो। FRIGHTENED फ्राइटेन मिन्स तर्सायो। द हर्स वाज फ्राइटेन्ड घोडालाई तर्सायो बाई द सडन नोइज अचानक आवाजबाट घोडालाई तर्सायो। द सडन नोइज फ्राइटेन द हर्स
अचानकै चाहिँ आवाजले के गर्यो त घोडालाई तर्सायो, सडन नोइज चाहिँ तर्साउने काममा एक्टिभ छ। 2 नम्बर वाक्यमा द हर्स वाज फ्राइटेन्ड, घोडालाई चाहिँ तर्साइएको थियो बाई द सडन नोइज भनेको चाहिँ अचानकै आवाजले घोडालाई तर्सायो। त्यस्तो किसिमबाट हामीले एक्टिभबाट चाहिँ पेसिभमा लैजान सक्छौँ। एक्टिभ भनेको चाहिँ सक्रिय, पेसिभ भनेको निष्क्रिय हो। हु इज एक्टिभ एन्ड हु इज पेसिभ, द सब्जेक्ट इज एक्टिभ एन्ड द इन द सेकेन्ड सेन्टेन्स द सब्जेक्ट इज पेसिभ। पेसिभ भनेको चाहिँ के हो? निष्क्रिय। द गभर्नर ओपन द एक्जिबिसन, इज इक्जाम्पलमा द GOVERNOR, गभर्नर OPENED ओपन, सरकारले गभर्नर शासकले के गर्यो त खुलायो। द गभर्नर भनेको चाहिँ यो के हो? शासक हो। द गभर्नर शासकले के गर्यो त ओपन द एक्जिबिसन, ओपन द EXHIBITION, एक्जिबिसन भनेको चाहिँ यो के हो? प्रदर्शन हो। प्रदर्शन EXHIBITION, एक्जिबिसन भनेको प्रदर्शन। सरकारले गभर्नर शासकले के गरेको एक्जिबिसन प्रदर्शनलाई चाहिँ खुलायो। एभी एक्टिभ भोइसमा यस्तो राख्न सकिने भयो। पेसिभ भोइसमा चाहिँ हामीले द एक्जिबिसन वाज ओपन, द EXHIBITION, एक्जिबिसन वाज OPENED, द एक्जिबिसन वाज ओपन बाई द गभर्नर, BY by THE, by the GOVERNOR, गभर्नर। यो के भयो त PV पेसिभ भोइस भयो। एक्टिभबाट पेसिभ भोइसमा लैजाँदाखेरि एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउने। त्यसो भएको हुनाले द एक्जिबिसन वाज, एक्जिबिसन चाहिँ सिङ्गुलर छ, प्रदर्शन। द एक्जिबिसन वाज ओपेन्ड, एक्जिबिसनलाई चाहिँ खुलायो बाई द गभर्नर, शासकद्वारा यो प्रदर्शन हेर्ने अथवा देखाउने कामलाई खुलायो, ओपेन गर्यो। यसरी एक्टिभबाट चाहिँ हामी पेसिभ भोइसमा लैजान सकिन्छ। एक्टिभबाट पेसिभमा लैजानको लागि ग्रामेटिकल रुल्सहरूलाई राम्रोसँग हामी लेखेर अब सोचेर पढेर घोकेर लागू गर्न सक्छौँ। वी लस्ट द मनी, हामीले पैसा हरायौँ। WE LOST, लस्ट द MONEY, मनी, हामीले पैसा हरायौँ। एभी एक्टिभ भोइस भयो। पेसिभ भोइसमा चाहिँ द MONEY, मनी भनेको पैसा, द मनी सिङ्गुलर छ, त्यसैले बी भर्ब वाज लियो। द मनी वाज LOST लस, LOST लस्ट, LOST लस्ट, लस्ट चाहिँ पास्ट पार्टिसिपल हो। द मनी वाज LOST लस्ट, LOST, द मनी वाज लस्ट बाई US अस, यो PV पेसिभ भोइसमा चाहिँ गयो। वी लस्ट द मनी एक्टिभ भयो, हामीले पैसा हरायौँ। द मनी वाज लस्ट बाई अस भनेपछि पैसा हामीद्वारा हराइएको थियो। एक्टिभ भोइसमा सब्जेक्टको रूपमा आएको वीलाई पेसिभ भोइसमा लगेर हामी अब्जेक्टको रूपमा असको रूपमा राखेका छौँ। यो चाहिँ हाम्रो के हो त ग्रामेटिकल रुल्सका अनुसार हो। यसरी एक्टिभबाट पेसिभमा लैजाँदाखेरि ग्रामेटिकल रुल्स प्रयोग गरेर छलफल डिस्कसन मेथडबाट भनी गऱ्यो भने सजिलै बुझ्न सकिन्छ। अब त्यस्तै गरेर द क्याट ड्र्याङ्क अल द मिल्क, द CAT क्याट बिरालोले, DRANK ड्र्याङ्क, ALL अल द, MILK मिल्क, यो ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। द क्याट ड्र्याङ्क बिरालोले पियो, अल द मिल्क सबै दुध। पेसिभमा लैजाँदा यो अल द मिल्क अब्जेक्टलाई सब्जेक्ट बनाउने। ALL अल द, MILK अल द मिल्क वाज, अल द मिल्क वाज, DRANK ड्रिङ्क V1, DRANK ड्र्याङ्क V2, DRUNK ड्रङ्क V3, अल द मिल्क वाज DRUNK ड्रङ्क, सबै दुध पिएको थियो बाई द क्याट बिरालोद्वारा, बाई द CAT क्याट, यो PASSIVE पेसिभ, VOICE पेसिभ भोइस भयो। एक्टिभमा चाहिँ द क्याट ड्र्याङ्क अल द मिल्क, बिरालोले सबै दुध पियो, पिउने काममा बिरालो सक्रिय छ। 2 नम्बर वाक्यमा के छ त अल द मिल्क वाज ड्र्याङ्क, दुध त त्यसै बसिरहन्छ, भाँडोमा हुन्छ, पिउने कहिले त बिरालोले। अल द मिल्क सब्जेक्टको रूपमा रहेको पेसिभमा छ। अल द मिल्क वाज ड्रङ्क बाई द क्याट, सबै दुध बिरालोद्वारा के गरियो त ड्रङ्क बाई द क्याट, पिएको थियो। यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। यो तरिकाबाट यो चाहिँ मेथडबाट एक्टिभबाट पेसिभमा लान सकिन्छ। वाक्य 2 किसिमबाट व्यक्त हुन्छ।
अब त्यस्तै गरेर द वाइ टिज द डग, केटाले चाहिँ कुकुरलाई के गर्यो त गिजायो। द बिओवाई वाइ टिइएएसइडी टिज्ड भनेको गिजायो, जिस्क्यायो। टिएचई द वाइ टिज द डिओजी डग, केटोले के गर्यो त कुकुरलाई गिजायो। एसिटिआइभिई एक्टिभ, भिओआइसिई एक्टिभ भोइसमा यस्तो भयो। द वाइ टिज द डग, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। अब द डगलाई पेसिभमा चाहिँ सब्जेक्ट बनाउनु पर्यो। द डिओजी डग, द डग सिङ्गुलर छ त्यसैले वाज बिभर राख्नु पर्यो। द डग वाज टिएएसई टिज, V1 हो गिज्याउनु जिस्क्याउनु। टिइएएसइडी टिज्ड, V2 V3 अर्थात् यो पास्ट पार्टिसिपल हो, मा पनि त्यही नै हुन्छ। द डग वाज टिइएएसइडी टिज्ड, कुकुरलाई जिस्क्याइएको थियो, गिजाइएको थियो। कोद्वारा? बाई द बोय, बिओवाई बाई टिएचई द बिओवाई बोय। यो के हो त? पिएएसएसआइबिई पेसिभ, भिओआइसिई पेसिभ भोइस हो। अब 1 नम्बर वाक्यमा कुकुरलाई जिस्क्याउने काममा द बोय सक्रिय छ, त्यसैले द बोय टिज द डग, यो चाहिँ एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा द डग वाज टिज्ड बाई द बोय, द डग थुपुक्क बसेको अथवा हिँडेको छ, केटाले चाहिँ यता अब्जेक्टतिर रहेको वाक्यमा रहेको केटोबाट चाहिँ के गर्यो त गिजाइयो। द डग वाज, द डग चाहिँ के छ? प्यासिभ छ। यस द डगलाई अर्कैले गिज्याउँछ जिस्क्याउँछ, अरूद्वारा द डग उपर जिस्क्याउने काम हुन्छ। त्यसैले द डग वाज टिज्ड बाई द बोय, केटाद्वारा कुकुरलाई चाहिँ के गर्यो त गिजाइयो अथवा जिस्क्याइयो। यसरी हामी एक्टिभबाट पेसिभमा चाहिँ बदल्न सक्छौँ। द डग वाज टिज्ड बाई द बोय, द डग वाज टिज्ड बाई द बोय, केटाद्वारा कुकुरलाई के गर्यो त जिस्क्याइयो। द डग चेज द सिप, अब कुकुरले के गर्यो त एसएचइपिसी भेडाहरूलाई पनि लखेट्न सक्छ है। यो सिम्पल पास्टबाट मात्रै हामी अभ्यास गरिरहेका छौँ। इजी इक्जाम्पलमा टिएचई द डिओजी डग, सिएचएएसइडी चेज्ड द डग, सिएचएएसइडी चेज द सिप। द एसएचइइपी सिप भेडाहरू, यो चाहिँ सिङ्गुलरमा पनि सिप हुने, प्लुरलमा पनि सिप भेडाहरू हुन्छ। यो एसिटिआइभिई एक्टिभ, भिओआइसिई भोइस। द डग चेज द सिप, केटाले चाहिँ के गर्यो त कुकुरले के गर्यो त सिपहरूलाई भेडालाई चाहिँ लखेट्यो। द सिप वाज चेज्ड बाई द डग, टिएचई द एसएचइइपी सिप भनेको भेडो, डब्लुएएस वाज सिएचएएसइडी चेज्ड बाई द डिओजी डग, कुकुरद्वारा यो सिपलाई के गर्यो त भेडोलाई लखेट्यो। द सिप वाज चेज्ड, सिएचएएसी चेज भनेको लखेट्नु, सिएचएएसइडी चेज्ड लखेट्यो, सिएचएएसइडी चेज्ड लखेटेको पास्ट पार्टिसिपल V3 पनि हो चेज्ड। त्यसैले द सिप वाज चेज्ड बाई द डग, कुकुरद्वारा भेडोलाई के गर्यो? द सिप वाज चेज्ड बाई द डग, लखेट्यो। यसरी एक्टिभबाट चाहिँ हामीले पेसिभमा बदल्न सक्छौँ। त्यस्तै गरेर अब हामी यो माथिको चाहिँ उदाहरणलाई राखिरहनु पर्ने पनि आवश्यकता छैन। वी ओबेड हिज कमान्ड प्रम्प्टली, वी ओबिइवाइइडी ओबेड हिज COMMAND कमान्ड, हामीले आज्ञा पालन गऱ्यौँ। ओबिइवाई ओबे भनेको आज्ञा पालन गर्नु, ओबेड आज्ञा पालन गऱ्यौँ। वी ओबेड हिज कमान्ड, उसको हुकुम आदेशलाई हामी पालन गऱ्यौँ, शिरोधारण गऱ्यौँ, आज्ञा पालन गऱ्यौँ। हिज वी ओबेड हिज कमान्ड, PROMPTLY प्रम्प्टली, धुमधामसँग, PROMPTLY फुल स्टप है। अनि यो एभी एक्टिभ भोइसमा गयो। वी ओबेड हिज कमान्ड प्रम्प्टली। अब हामी पेसिभमा HIS हिज, COMMAND हिज कमान्ड वाज, OBEYED ओबेड, उसको आज्ञा हुकुमलाई पालना गरियो भनेर चाहिँ हामीले यसरी गर्न सक्यौँ। हिज कमान्ड वाज प्रम्प्टली ओबेड, यसलाई PROMPTLY प्रम्प्टली, OBEYED ओबेड, उसको चाहिँ आज्ञालाई धुमधामसँग, प्रम्प्टली भनेको धुमधामसँग एकदम राम्ररी। हिज कमान्ड वाज प्रम्प्टली ओबेड, उसको चाहिँ कमान्डलाई के गरियो त पालना गरियो। हिज कमान्ड वाज प्रम्प्टली ओबेड, VBमा गयो। अब त्यसपछि द म्यान कट डाउन द ट्री, द म्यान कट डाउन द ट्रिज भनेर पनि हामी
गर्न सक्छौँ। मानिसहरूले नै रुख काट्ने हो। द एमएन म्यान भनेको मानिसले, सियुटी कट डाउन द ट्रिज। इक्जाम्पलमा अरू पनि हामीले गर्न सक्छौँ। टिएचई द एमएन म्यान भनेको मानिसले, सियुटी कट डिओडब्लुएन द म्यान कट डाउन द टिआरइइएस ट्रिज एबी एक्टिभ भोइसमा यो भयो। अब त्यसपछि द ट्रिज टिएचई द टिआरइइएस द ट्रिज प्लुरल भयो, त्यस कारणले डब्लुइआरई वेयर बी भएको चाहिँ वेयरलाई हामी ल्याउन सकिन्छ। द ट्रिज डब्लुइआरई वेयर सियुटी कट भी1 सियुटी कट भी2 सियुटी कट भी3 तीनवटै उसमा एउटै हुन्छ। द ट्रिज वेयर कट डाउन सियुटी कट डिओडब्लुएन कट डाउन बाई द म्यान बाई द एमएएन म्यान मानिसद्वारा रुखहरू काटिए अथवा ढालिए। जसरी हामी बुझे पनि मानिसले खेती किसानको लागि अथवा घर बनाउनको लागि रुखहरू के गर्छ, ढाल्छ, काट्छ। अब द म्यान कट डाउन द ट्रिज मानिसले चाहिँ रुखहरू काट्यो है। द ट्रिज वेयर कट डाउन बाई द म्यान मानिसद्वारा रुखहरू चाहिँ के गरिए त, काटिए। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। हिज टिचर प्रेज्ड हिमलाई पनि हामी एक्टिभबाट प्यासिभमा चाहिँ लान सक्छौँ। हिज टिचर भनेको उसको शिक्षकले, पिआरएआइएसइडी प्रेज्ड प्रशंसा गर्यो, हिम उसलाई। इक्जाम्पल सिम्पल पास्टबाटै एचआइएस हिज टिइएसिएचइआर हिज टिचर पिआरएआइएसइडी प्रेज्ड एचआइएन हिम यो एबी एक्टिभ भोइस भयो। अब यसलाई हिज टिचर सब्जेक्टको रूपमा छ। पिआरएआइएसई प्रेज भनेको प्रशंसा गर्नु, पिआरएआइएसइडी प्रेज्ड प्रशंसा गर्यो, पिआरएआइएसइडी प्रेज्ड प्रशंसा गरेको। हिज टिचर प्रेज्ड हिम उसको शिक्षकले उसलाई प्रशंसा गर्यो। अब हिमलाई अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। एचई ही वाज पिआरएआइएसइडी प्रेज्ड उसलाई प्रशंसा गरियो। ही वाज प्रेज्ड बाई हिज टिचर कोद्वारा, बाई एचआइएस हिज टिइएसिएचइआर टिचर उसको शिक्षकद्वारा उसलाई के गर्यो त, प्रशंसा गर्यो। हिज टिचर प्रेज्ड हिम उसको शिक्षकले उसलाई प्रशंसा गर्यो। हिज टिचर एक्टिभ छ प्रशंसा गर्ने काममा है, उसले चाहिँ सराउँछ, भन्छ। अब त्यसपछि यो ही 2 नम्बर वाक्यमा ही वाज प्रेज्ड उसको प्रशंसा गरियो बाई हिज टिचर उसको टिचरद्वारा उसको प्रशंसा गरियो। 2 नम्बर वाक्यमा ही चाहिँ के छ, प्यासिभमा छ है। यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा लान सक्छौँ यी तरिकाहरूबाट। यस्तो ग्रामेटिकल रुल्सका ग्रामरका तरिकाहरू रुल्सहरू प्रयोग गरेर एक्टिभबाट प्यासिभमा लान सकिन्छ। द पोलिस एरेस्टेड द थिप्स टिएचई द पिओएलआइसिई पोलिस एआरआरइएसटिइडी द पोलिस एरेस्टेड पुलिसले चाहिँ के गर्यो त, गिरफ्तार गर्यो अथवा समात्यो। एरेस्टेड द THIEVES थिप्स यो एबी एक्टिभ भोइस भयो। द पोलिस एरेस्टेड द थिप्स पुलिसले चाहिँ चोरहरूलाई पक्ड्यो अथवा समात्यो। द पोलिस सब्जेक्ट भयो, एरेस्टेड V2 भयो, ARRESTED एरेस्टेड। द थिप्स चाहिँ अब्जेक्ट भयो। अब यसलाई प्यासिभमा लाँदा एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउने। THE द THIEVES द THIEVES थिप्स यो प्लुरल छ, त्यसैले चाहिँ वेयर बी भर्ब लियो। द थिप्स WERE वेयर द थिप्स वेयर ARRESTED एरेस्टेड बाई कोद्वारा, बाई द POLICE पुलिसद्वारा, POLICE PV प्यासिभ भोइसमा चाहिँ गयो। एक्टिभमा चाहिँ के छ त, द पोलिस एरेस्टेड द थिप्स पुलिसले चाहिँ चोरहरूलाई के गर्यो त, एरेस्ट गर्यो, पक्ड्यो। 2 नम्बर वाक्यमा द थिप्स वेयर एरेस्टेड चोरहरूलाई चाहिँ पक्डियो बाई द पुलिसद्वारा। यसरी एक्टिभबाट चाहिँ प्यासिभमा लैजान सकिन्छ। अब यस्तै गरेर हामीले एक्टिभबाट प्यासिभमा अरू इक्जाम्पल्सहरूको पनि लैजान सकिन्छ। द पोलिस एरेस्टेड द थिप्स वेयर एरेस्टेड बाई द पोलिस भनेर चाहिँ गयो। द बोय कस्ट द बल इजी इक्जाम्पलमा सिम्पल पास्टबाटै द BOY बोय केटाले CAUGHT कस्ट भनेको समात्यो। BALL बल ACTIVE VOICE एक्टिभ भोइस भयो। अब त्यसपछि प्यासिभमा लाँदा बललाई चाहिँ हामी सब्जेक्ट बनाउनु पर्यो।
BALL बल, बल सिङ्गुलर छ त्यसैले बी भर्ब वाज लियो। बल वाज, CATCH क्याच V1 हो, CAUGST कस्ट V2 V3 हो। बल वाज CAUGST कस्ट, पास्ट पार्टिसिपल ल्याउनै पर्यो। बल वाज कस्ट बाई द BOY बोय, केटाद्वारा एउटा बल समातियो। PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइसमा चाहिँ यसरी भयो। द बोय कस्ट बल भनेको केटाले एउटा बललाई चाहिँ समात्यो। बल समात्ने काममा द बोय सक्रिय छ, त्यसैले 1 नम्बर वाक्य एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा अ बल वाज कस्ट, एउटा बल समातियो। बल त कसैले समात्दैन हो मानिसले। अ बल वाज कस्ट बाई द बोय, केटाद्वारा एउटा बल समातियो। त्यसैले 2 नम्बर वाक्यमा सब्जेक्टको रूपमा रहेको अ बल चाहिँ के छ त, प्यासिभ छ। त्यसैले यो सबै वाक्यलाई सब्जेक्टले नै तानेर सब्जेक्टतिरै लगेर प्यासिभ भन्ने चलन छ, प्यासिभ भोइस। त्यसरी एक्टिभबाट हामी प्यासिभमा चाहिँ लैजान सक्दछौँ। अब यो एक्टिभबाट प्यासिभमा चाहिँ लैजाने तरिका हामीले यो सिम्पल पास्टको गऱ्यौँ केही उदाहरणहरू, यसबाट चाहिँ हामीलाई केही न केही अनुभव प्राप्त हुन्छ। अब त्यसपछि हि केप्ट मी वेटिङ, उसले चाहिँ मलाई के गर्यो त, पर्खाएर राख्यो। इजीमा छ HE, हि KEPT केप्ट मी, WAITING वेटिङ, एभी एक्टिभ भोइस भयो। हि केप्ट मी वेटिङ भनेको चाहिँ उसले मलाई पर्खाइरह्यो। आई वाज केप्ट वेटिङ गर्नु पर्यो। अब मीलाई सब्जेक्टमा आई हुन्छ, आई सिङ्गुलर छ त्यसैले बी भर्ब वाज लियो। आई वाज KEPT केप्ट, मलाई चाहिँ राखियो। के गरेर राखियो त, आई वाज केप्ट WAITING, आई वाज केप्ट वेटिङ, यो के हो, मलाई पर्खाएर राख्यो। PV प्यासिभ भोइस हो। KEPT किप V1, किप्ट V2 V3 अर्थात् पास्ट पार्टिसिपल पनि हो केप्ट। आई वाज केप्ट वेटिङ, आई वाज केप्ट वेटिङ मलाई पर्खाएर राख्यो। द हन्टर सट द लाइनलाई पनि चाहिँ हामी एक्टिभबाट प्यासिभ बनाउन सकिन्छ। THE द, THE द इजी एक्जाम्पलमा द HUNTER हन्टर, SHOT सट, द LION लाइन, यो एभी एक्टिभ भोइस भयो। द हन्टर HUNTER हन्टर भनेको शिकारी, SHOT सट मिन्स गोली हान्यो। द लाइन सिंहलाई गोली हान्यो। द हन्टर सट द लाइन है, शिकारीले चाहिँ लाइनलाई के गर्यो त, गोली हान्यो। द LION लाइन वाज, द लाइन वाज SHOT सट, लाइनलाई चाहिँ के गरियो त, गोली हान्यो। बाई द HUNTER, द लाइन वाज सट बाई द HUNTER हन्टर, हन्टर शिकारीद्वारा यो लाइनलाई के गरियो त, सर्ट गर्यो। 1 नम्बर वाक्यमा द हन्टर SHOT सट द लाइन, लाइनलाई चाहिँ शिकारीले के गर्यो त, गोली हान्यो। 2 नम्बर वाक्यमा द लाइन वाज सट, लाइन सिंहलाई गोली हान्यो बाई द हन्टर शिकारीद्वारा। SHOT सुट भनेको गोली हान्नु, SHOT सट मिन्स गोली हान्यो, SHOT सट मिन्स गोली हानेको। यो SHOT सट V3 पास्ट पार्टिसिपल पनि हो। त्यसैले द लाइन वाज सट बाई द हन्टर, सिंहलाई शिकारीद्वारा के गरियो त, गोली हानियो भनेर, बाई द HUNTER हन्टर गोली हान्यो भनेर यस्तो किसिमबाट एक्टिभबाट चाहिँ हामीले प्यासिभमा लैजान सकिन्छ। अब त्यसपछि एक्टिभबाट प्यासिभमा लैजानको लागि हामीले यो जुन अभ्यासहरू गऱ्यौँ यसबाट हामीलाई केही न केही अनुभव हुन्छ। अब त्यस्तै गरेर TEGमा एक्जाम्पल THE द CHILDREN, द चिल्ड्रेन भनेको केटाकेटीहरूले, मेड अ लाउड नोइज, MEDE मेड अ LOUD लाउड, NOISE नोइज, यो एभी एक्टिभ भोइसमा भयो। द चिल्ड्रेन मेड अ लाउड नोइज, केटाकेटीहरूले, द चिल्ड्रेन भनेको केटाकेटीहरू, मेड बनायो अथवा गर्यो। मेड अ लाउड मिन्स जोड, चर्को, नोइज भनेको आवाज, केटाकेटीहरूले चर्को आवाज निकाले अथवा हल्ला गरे। अ लाउड नोइज वाज मेड बाई द चिल्ड्रेन बनाउनु पर्यो यसलाई। LOUD लाउड भनेको जोड चर्को, NOISE नोइज, अ लाउड नोइज एक्टिभ भोइसमा अब्जेक्ट थियो, प्यासिभमा सब्जेक्ट बनायो।
अ लाउड नोइज सिङ्गुलर छ, त्यसैले WAS वाज बनाउनु पऱ्यो। जतिजनाले हल्ला गरे पनि हल्ला सुनिने त एउटै हो, त्यसैले अ लाउड नोइज वाज मेड बाई द चिल्ड्रेन। वाज MEDE मेड बाई द CHILDREN चिल्ड्रेन। यो पिभी पेसिभ भोइसमा यस्तो चाहिँ भनेर गयो। अ लाउड नोइज वाज मेड बाई द चिल्ड्रेन, केटाकेटीहरूद्वारा एकदम चर्को आवाज गरियो, चर्को आवाज निकालियो भनेर एक्टिभबाट पेसिभमा चाहिँ हामी यसरी लानु सकिन्छ। उपल्लो वाक्यमा द चिल्ड्रेन मेड अ लाउड नोइज, लाउड नोइज गर्नेमा चिल्ड्रेन एक्टिभ छन्, त्यसैले त्यो उपल्लो वाक्य चाहिँ के भयो त एक्टिभ भोइस भयो। तल्लो वाक्यमा अ लाउड नोइज सब्जेक्टको रूपमा छ, यो पेसिभ छ। यो नोइज हल्ला निकाल्ने हल्ला गर्ने को हो त चिल्ड्रेनहरू। अ लाउड नोइज वाज मेड बाई द चिल्ड्रेन, एउटा चाहिँ चर्को हल्ला केटाकेटीद्वारा के गरियो त गरिएको छ भनेर भन्यो चिल्ड्रेन। अनि 2 नम्बर वाक्य अ लाउड नोइज काम नगर्ने, यसलाई केटाकेटीहरूद्वारा उत्पादन गरिने हल्ला निकालिने भएको हुनाले सब्जेक्टको रूपमा रहेको अ लाउड नोइज यो पेसिभ छ 2 नम्बर वाक्यमा, त्यसैले यो होल सेन्टेन्सलाई पिभी पेसिभ भोइस भनेर भनिन्छ। यो ग्रामरको नियमअनुसार यस्तो चाहिँ हुन्छ। अब त्यसै गरेर दे पब्लिस्ड अल हिज आर्टिकल, इक्जाम्पलमा हामी लेख्न सक्छौँ THEY दे PUBLISCHED दे पब्लिस्ड ALL अल हिज ARTICLES आर्टिकल्स, AV एक्टिभ भोइस भयो है। दे पब्लिस्ड तिनीहरूले प्रकाशित गरे, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट अल हिज आर्टिकल छ, तिनीहरूले चाहिँ उसको आर्टिकललाई पब्लिस गरे। अल हिज आर्टिकल्स वेयर पब्लिस्ड, पेसिभमा चाहिँ हामीले अल ALL अल हिज ARTICLES आर्टिकल्स भनेको विषयवस्तु के हुन्छ पब्लिस गर्ने। अब कुनै पनि चिज हुनसक्छ पत्रिकामा पब्लिस गर्दाखेरि अल हिज आर्टिकल्स, यो चाहिँ प्लुरल छ, त्यस कारणले WERE वेयर बिभर लियो। अल हिज आर्टिकल्स वेयर PUBLISHED पब्लिस्ड, यो चाहिँ के भयो पिभी पेसिभ भोइस भयो। बाई देम गर्नु पर्दैन, आर्टिकल चाहिँ पब्लिस गर्ने मानिसले नै हो। अल हिज आर्टिकल्स वेयर पब्लिस्ड, उसका सबै आर्टिकल्सहरू सबै विषयवस्तुहरू चाहिँ प्रकाशित गरिए। PUBLISH पब्लिस्ड V1 हो, PUBLISHED पब्लिस्ड V2 V3 हो, पब्लिस्ड पास्ट पार्टिसिपल V3 पास्ट पार्टिसिपल पनि हो। त्यसैले चाहिँ अल हिज आर्टिकल्स वेयर पब्लिस्ड, उसका सबै आर्टिकल्सहरू के गरे त प्रकाशित गरिएका थिए भनेर चाहिँ हामी एक्टिभबाट यसलाई पेसिभमा लान सकिन्छ। लग्यो। अब यस्तै तरिकाले अर्को चाहिँ इक्जाम्पलबाट पनि हामी एक्टिभबाट पेसिभमा लान सक्छौँ। कोलम्बस डिस्कभर्ड अमेरिका, COLUMBUS, कोलम्बस DISCOVERED डिस्कभर्ड, DISCOVERED डिस्कभर्ड, AMERICA अमेरिका, AV भयो एक्टिभ भोइस। कोलम्बस डिस्कभर्ड अमेरिका, कोलम्बसले अमेरिका पत्ता लगाउनु भयो भन्ने कुरा भयो। कोलम्बस स्पेनका एक अन्वेषक हुनुहुन्थ्यो। कोलम्बस डिस्कभर्ड अमेरिका। अब हामी पेसिभमा चाहिँ अमेरिकालाई सब्जेक्ट बनाउनु पर्यो। AMERICA अमेरिका सिङ्गुलर छ, त्यसैले बिभर वाज लियो। अमेरिका वाज DISCOVERED डिस्कभर्ड बाई COLUMBUS कोलम्बस, यो चाहिँ के भयो पिभी पेसिभ भोइस भयो। 1 नम्बर वाक्यमा कोलम्बस डिस्कभर्ड अमेरिका, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, कोलम्बसले अमेरिका पत्ता लगाउनु भयो। अन्वेषकले खोज गर्दै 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 गरी अमेरिका दक्षिण अमेरिका कहाँ छ त समुद्रबाट सिपमा गएर खोज्ने काम भयो। कोलम्बस सक्रिय भयो 1 नम्बर वाक्यमा, त्यसैले चाहिँ यो एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा अमेरिका एउटा जमिन ल्यान्ड हो, त्यो थुप्रोकै त्यही छ। अमेरिका वाज डिस्कभर्ड, अमेरिका पत्ता लगाइएको थियो। अमेरिका थुप्रोको बसेको छ, अमेरिका उपर खोजबिन गर्ने को हो त कोलम्बस हो। अमेरिका वाज डिस्कभर्ड, अमेरिकालाई पत्ता लगायो बाई कोलम्बस, कोलम्बसद्वारा अमेरिकालाई चाहिँ पत्ता लगायो है। अमेरिका वाज डिस्कभर्ड बाई कोलम्बस, कोलम्बसद्वारा चाहिँ के गरियो त अमेरिकालाई पत्ता लगायो। त्यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा बदल्न सक्छौँ। अब त्यस्तै राम किल्ड रावण, RAM राम, KILLED किल्ड, RAVAN रावण है। AV एक्टिभ भोइस भयो। रामले रावणलाई के गरे त मारे है।
राम किल्ड RAVAN रावण, रामले चाहिँ रावणलाई के गर्यो त मारिदिए। अब पेसिभमा चाहिँ हामीले के गर्नु पर्यो, रावणलाई सब्जेक्ट बनाउनु पर्यो। RAVAN रावण सिङ्गुलर छ, बी भर्ब वाज लिइहाल्यो, वेयर लिँदैन। रावण वाज KILLED, रावण वाज KILLED किल्ड, रावणलाई मारियो बाई कोद्वारा, बाई RAM रामद्वारा रावणलाई के गरियो मारियो भन्ने भयो। राम किल्ड रावण सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। एक नम्बर वाक्यमा रामले रावणलाई मारे, राम मार्ने काममा सक्रिय भए, त्यसैले यो कर्ताको रूपमा रहेको राम यो चाहिँ एक्टिभ भोइसमा छ, त्यसैले पुरा वाक्य एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा रावण वाज किल्ड, रावण मारिएको थियो बाई रामद्वारा रावण मारियो, त्यस कारणले यो रावणलाई हान्ने मार्ने अर्कै व्यक्ति राम थिए, त्यसैले यो रावण चाहिँ के छ त 2 नम्बर वाक्यमा पेसिभ छ। अनि सबै वाक्यलाई पेसिभ सेन्टेन्स पेसिभ भोइस भनेर यसरी यो भयो। अर्थात् विज्ञहरूले पहिला मानिसहरूले बोल्ने अनि त्यसपछि ग्रामर पनि त्यही अनुसार लेखिन्छ बनाइन्छ। एक्टिभबाट पेसिभमा चाहिँ लाँदाखेरि यो अनुभव हामीले गऱ्यौँ। अब हामीले सी टुक द जार आउट, SHECTOOK टुक द JAR जार पानी खाने भाँडो है। अहिले त जारको प्रयोग बढी छ, काठमाडौँतिर पोखरातिर पनि जुनसुकै ठाउँमा पानीको अभाव भन्ने ठाउँमा सी टुक द जार OUT आउट, यो ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। अब त्यसपछि हामी पेसिभमा लैजाँदाखेरि हामीले यसैलाई के गर्नु पर्यो त भन्दाखेरि द जार वाज टेकन आउट गरिदिनु पर्यो। द JAR जार भनेको भाँडो, पानी राख्ने भाँडो। द जार सिङ्गुलर छ, त्यसैले बी भर्ब वाज लियो। द जार वाज TAKEN टेकन OUT आउट, बाहिर चाहिँ जारलाई टेकन आउट गरिलियो। PASSIVE पेसिभ, VOICE पेसिभ भोइस भयो। अब द जार वाज टेकन आउट यो पेसिभ भोइस भयो। TAKE टेक V1 हो, TOOK टुक V2 भयो, TAKEN टेकन V3 पास्ट पार्टिसिपल भयो। द जार वाज टेकन आउट यो चाहिँ पेसिभ भोइस भयो। सी टुक द जार आउट एक्टिभ भोइस भयो भने द जार वाज टेकन आउट यो चाहिँ के भयो त जार लगाएर पेसिभ भोइस भयो। द जार वाज टेकन आउट। राम ब्रोक द मिरर, रामले के गर्यो त ऐनालाई फुटाल्यो, यसलाई पनि हामी एक्टिभबाट पेसिभ बनाउन सक्छौँ। RAM राम, राम, रामले BROKE ब्रोक, THE द, MIRROR मिरर, AV एक्टिभ भोइस भयो। अब त्यसपछि पेसिभ भोइसमा द मिररलाई सब्जेक्ट बनाउनु पर्यो। THE द, MIRROR मिरर भनेको चाहिँ ऐना। अब हामी हेर्नु पर्यो, यो सब्जेक्ट जब अदल बदल हुन्छ, इन्टरचेन्ज साटासाट गरिन्छ, त्यति बेला अब यो सब्जेक्ट सिङ्गुलर हो कि प्लुरल हो हामीले पहिचान गर्न सक्नुपर्छ। द मिरर चाहिँ सिङ्गुलर हो, यसले बी भर्ब वाज लिन्छ, प्लुरल भएको भए वेयर लिन्थ्यो। द मिरर वाज BROKEN ब्रोकन, BREAK ब्रेक V1, BROKE ब्रोक V2, BROKEN ब्रोकन V3 पास्ट पार्टिसिपल हो ब्रोकन। द मिरर वाज ब्रोकन बाई RAM राम, रामद्वारा यो चाहिँ मिररलाई के गर्यो त ब्रोकन गर्यो, भाँचियो अथवा फुटाल्यो। जसरी बुझे पनि हामी यसरी बुझ्न सकिन्छ। द मिरर वाज ब्रोकन बाई राम, रामद्वारा चाहिँ मिररलाई के गर्यो त ब्रोकन गर्यो, अर्थात् चाहिँ फुटाल्यो, तल खसाल्यो होला अथवा भाँचित टुट्यो होला, ब्रोकन बाई राम। यसरी चाहिँ मिररलाई रामद्वारा ब्रोकन गर्यो भन्ने हामीले एक्टिभबाट पेसिभमा चाहिँ ब्रेकको ब्रेक भर्बबाट एक्टिभबाट पेसिभ बनाउँदा अभ्यास गऱ्यौँ अथवा अनुभव लियौँ भने सजिलै हामी गर्न सक्छौँ। र इन्ट्रान्जिटिभ भर्ब अकर्मक क्रियाको भने पेसिभ बनाउन सकिन्न, त्यसमा चाहिँ अब्जेक्ट हुँदैन। इन्ट्रान्जिटिभ भर्ब इन्ट्रान्जिटिभ भर्ब INTRANSITIVE इन्ट्रान्जिटिभ VERBS भर्ब्सको पेसिभ हुँदैन। PASSIVE पेसिभ हुँदैन, किनकि यसमा अब्जेक्ट छैन है, यसमा अब्जेक्ट छैन, OBJ अब्जेक्ट छैन। अब्जेक्ट छ भने हामी पेसिभ बनाउन सक्छौँ। इक्जाम्पलमा जस्तै BIRDS बर्ड्स, FLEW फ्ल्यू चराहरू उडे, यसको पेसिभ हुँदैन है। SUGAR सुगर, MELTED मेल्टेड चिनी पग्लियो, यसको पनि अब्जेक्ट छैन, पेसिभ हुँदैन। अनि त्यसपछि गएर SHECDIED डाइड, उहाँ मर्नुभयो। PEACEFULL
PEASFULLY पेसफुल्ली उहाँ चाहिँ शान्तपूर्वक आनन्दपूर्वक चाहिँ बित्नुभयो मर्नुभयो। यी वाक्यमा अब्जेक्ट छैन, त्यसैले प्यासिभ हुन्न है। यहाँ अथवा यी वाक्यमा अब्जेक्ट नभएकोले प्यासिभ हुँदैन। यी वाक्यमा ओबिजे अब्जेक्ट नभएकाले, यी वाक्यमा चाहिँ अब्जेक्ट नभएकाले PASSIVE प्यासिभ हुँदैन, प्यासिभ चाहिँ गर्न मिल्दैन। प्यासिभ बनाउनको लागि ट्रान्जिटिभ भर्ब हुनुपर्छ, एउटा अब्जेक्ट हुनु नै पर्छ। यस्ता वाक्यहरूमा एक्टिभबाट चाहिँ प्यासिभ बनाउन मिल्दैन अथवा चाहिँ हुँदैन भनेर चाहिँ हामी यसरी गर्न सक्छौँ। एक्टिभबाट प्यासिभमा लैजानको लागि वाक्यमा एउटा अब्जेक्ट अथवा एक वा दुई अब्जेक्ट हुनैपर्छ। अब्जेक्ट छैन भने प्यासिभ चाहिँ बन्दैन, खालि त्यो एक्टिभले मात्रै काम चलाउने हो। अब त्यसपछि गएर हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा HILARY हिलरी एन्ड TENZING हिलरी एन्ड तेन्जिङ NORKE नोर्के SHERPA शेर्पा हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा फर्स्ट क्लाइम्ड MT एभरेस्ट। तेन्जिङ नोर्के शेर्पा FIRST फर्स्ट CLIMBED climbed MT एभरेस्ट EVEREST एभरेस्ट। एभी एक्टिभ भोइसमा भयो। हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा फर्स्ट क्लाइम्ड MT एभरेस्ट। हिलरी र तेन्जिङ नोर्के शेर्पाले पहिलो पटक चाहिँ के गर्नुभयो त MT एभरेस्टलाई क्लाइम्ब गर्नुभयो, चढ्नुभयो। हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा फर्स्ट क्लाइम्ड MT एभरेस्ट। माउन्ट एभरेस्ट सगरमाथालाई चाहिँ पहिलो उहाँहरूले चढ्नुभयो। अब हामीले प्यासिभमा लाँदाखेरि के गर्नु पऱ्यो त, यो एक्टिभबाट प्यासिभमा लाँदाखेरि भन्दा MT एभरेस्ट वाज फर्स्ट क्लाइम्ड गर्नु पऱ्यो। MT EVEREST एभरेस्ट WAS वाज FIRST फर्स्ट CLIMBED क्लाइम्ड पहिलोचोटि माउन्ट एभरेस्ट सगरमाथा वाज फर्स्ट क्लाइम्ड, वाज क्लाइम्ड चढिएको थियो है, चढ्ने काम भएको थियो। MT एभरेस्ट फर्स्ट क्लाइम्ड बाई हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा बाई HILARY हिलरी एन्ड TENZING तेन्जिङ तेन्जिङ NORKE नोर्के नोर्के SHERPA शेर्पा। त्यो चाहिँ के भयो त PV प्यासिभ भोइस भयो है। प्यासिभ भोइसमा चाहिँ MT एभरेस्ट वाज फर्स्ट क्लाइम्ड बाई हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा भनेर MT एभरेस्ट वाज फर्स्ट क्लाइम्ड, माउन्ट एभरेस्ट पहिलो चाहिँ चढियो, कोद्वारा चढ्ने काम भयो, बाई हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा। यसरी उपल्लो वाक्यमा हिलरी एन्ड तेन्जिङ नोर्के शेर्पा पहाड चढ्न अथवा सगरमाथा चढ्न यो सक्रिय छ, यो सब्जेक्टको रूपमा रहेको। तल्लो सेकेन्ड दोस्रो नम्बर वाक्यमा MT एभरेस्ट के छ त निष्क्रिय छ, थुपुक्क यहाँ बसिरहन्छ। यो उपर चढ्ने काम दुईजना तेन्जिङ र हिलरीबाट हुन्छ, त्यस कारणले चाहिँ यो वाक्य के छ प्यासिभमा छ। यसरी एक्टिभबाट प्यासिभमा लैजाने तरिका चाहिँ हामी गर्न सक्छौँ। अब त्यस्तै पोएट देवकोटा रोट दिस पोएम POET पोएट DEVKOTA देवकोटा लक्ष्मीप्रसाद देवकोटालाई छोटकरीमा देवकोटा लेख्यो। पोएट देवकोटा WROTE रोट THIS दिस POEM पोएम। यो चाहिँ के हो त एभी एक्टिभ भोइस भयो। पोएट देवकोटाले यो चाहिँ कविता लेख्नुभयो भन्ने कुरा भयो। अब त्यसपछि हामी दिस पोएमलाई सब्जेक्ट बनाउनु पर्यो प्यासिभमा। THIS दिस POEM पोएम, यो कविता, पोएम मिन्स कविता। WAS वाज, दिस पोएम वाज WRITTEN written by POET पोएट DEVKOTA देवकोटा। यो चाहिँ के भयो PV प्यासिभ भोइसमा गयो। एक नम्बर वाक्यमा पोएट देवकोटा रोट दिस पोएम, यो कविता कवि देवकोटाले लेख्नुभयो। पोएट मिन्स कवि, पोएम मिन्स कविता। पोएट देवकोटा रोट दिस पोएम, कवि देवकोटाले यो कविता लेख्नुभयो। अब दुई नम्बर वाक्यमा दिस पोएम, यो कविता जुन सब्जेक्टको रूपमा छ यो निष्क्रिय छ, यसलाई देवकोटाद्वारा लेखिन्छ।
दिस पोएम वाज रिटन बाई पोएट देवकोटा WRITE राइट रोट रिटन WRITTEN रिटन के हो त V3 पास्ट पार्टिसिपल हो अनि दिस पोएम वाज रिटन बाई पोएट देवकोटा कवि देवकोटाद्वारा यो कविता लेखिएको थियो कवि देवकोटाले यो कविता लेख्नुभयो लेखे जसरी बुझे पनि अनि यो कविता कवि देवकोटाद्वारा लेखिएको थियो त्यसरी यो हामी एक्टिभबाट पेसिभमा चाहिँ लान सकिन्छ एक्टिभबाट पेसिभमा लैजानको लागि वाक्यमा चाहिँ अब्जेक्ट हुनैपर्छ अब्जेक्ट छैन भने पेसिभ बनाउन चाहिँ हामी सक्दैनौँ अब ल्यान्डस्लाइड ड्यामेज्ड गैरगाउँ अर्को पनि एउटा इक्जाम्पल हामीले लेख्न सक्छौँ LANDSLIDE ल्यान्डस्लाइड भनेको पहिरो ल्यान्डस्लाइड DAMAGED ड्यामेज्ड भनेको क्षति गर्यो ल्यान्डस्लाइड ड्यामेज्ड GAIRA गैर GAUN गाउँ गैर गाउँलाई चाहिँ के गर्यो त ल्यान्डस्लाइड पहिरोले ड्यामेज गर्यो अथवा क्षति गर्यो है यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त गैर गाउँ वाज ड्यामेज्ड बाई अ ल्यान्डस्लाइड गैर गाउँ ल्यान्डस्लाइड ड्यामेज्ड गैर गाउँ अनि त्यसपछि GAIRA गैर गाउँ WAS वाज गैर गाउँ सिंगुलर छ त्यसैले वाज लियो बिगर गैर गाउँ वाज DAMAGED ड्यामेज्ड बाई अप एन्ड डाउन अ ल्यान्डस्लाइड LAND ल्यान्डस्लाइड ड्यामेज्ड गैर गाउँ वाज ड्यामेज्ड बाई अ LANDSLIDE ल्यान्डस्लाइड पहिरोद्वारा गैर गाउँलाई क्षति गर्यो अथवा क्षतिग्रस्त बनायो ल्यान्डस्लाइड भनेको पहिरो गैर गाउँ वाज ड्यामेज्ड बाई अ ल्यान्डस्लाइडद्वारा चाहिँ पहिरोद्वारा गैर गाउँलाई के गर्यो त ड्यामेज गर्यो यसरी एक्टिभबाट पेसिभमा लान सकिन्छ THE the LANDSLIDE landslide KILLED killed SEVERAL several COWS cows यो एभी एक्टिभ भोइस भयो है ल्यान्डस्लाइड किल्ड पहिरोले चाहिँ मार्यो सेभरल काउज धेरै गाईहरूलाई सेभरल काउज अब्जेक्ट छ एक्टिभमा पेसिभमा सब्जेक्ट बनाउनु पर्यो SEVERAL सेभरल COWS काउज सेभरल काउज प्लुरल छ त्यसैले WERE वेयर लिनु पर्यो सिम्पल पास्ट टेन्समा सब्जेक्ट सिंगुलर भए बी भर्ब वाज लिन्छ सब्जेक्ट प्लुरल छ भने बी भर्ब WERE वेयर लिन्छ सेभरल काउज वेयर किल्ड बाई द ल्यान्डस्लाइड सेभरल काउज वेयर KILLED killed by the LAND land SLIDE landslide PV पेसिभ भोइस भयो अब त्यसपछि सेभरल काउज भनेको धेरै गाईहरू वेयर किल्ड मारिए बाई द ल्यान्डस्लाइड पहिरोद्वारा पहिरो आइसकेपछि गाई गोठ मानव बस्ती या जो कोहीलाई पनि चेप्ने भयो यसरी यो एक्टिभबाट पेसिभमा चाहिँ लैजाने तरिका द ल्यान्डस्लाइड किल सेभरल काउज यो चाहिँ ल्यान्डस्लाइड पहिरो आएर ठपक्कै माथितिरबाट तल चेपिदिन्छ गाई मार्नमा सक्रिय छ यो ल्यान्डस्लाइड त्यसैले यो वाक्य एक्टिभ भयो 2 नम्बर वाक्यमा सेभरल काउज थुप्रो बसेकालाई वेयर किल्ड मारिएका थिए बाई ल्यान्डस्लाइड पहिरो आएर चाहिँ कित्तिन्छ त्यसो भएको हुनाले यो सेभरल काउजलाई मारिदिने पहिरो अब्जेक्टको रूपमा छ सेभरल काउज सब्जेक्टको रूपमा छ त्यसैले यो वाक्य चाहिँ के भयो त सेभरल काउज धेरै गाईहरूले काम नगर्ने भएको हुनाले प्यासिभमा भयो प्यासिभ भनेको निष्क्रिय एक्टिभ भनेको चाहिँ सक्रिय हु इज एक्टिभ एन्ड हु इज प्यासिभ द सब्जेक्ट इज एक्टिभ एन्ड द सब्जेक्ट इज प्यासिभ एक्टिभ मिन्स सक्रिय प्यासिभ मिन्स निष्क्रिय को सक्रिय कर्ता सक्रिय को निष्क्रिय कर्ता निष्क्रिय यसरी हामी गर्न सक्छौँ डेभिड कलेक्टेड द रुबिस इक्जाम्पलमा हामी अर्को पनि गर्न सक्छौँ DAVID डेभिड COLLECTED कलेक्टेड भनेको जम्मा गर्यो द RUBBISH रुबिस एभी एक्टिभ भोइस भयो फोहोर मैला चाहिँ उसले के गर्यो त जम्मा गर्यो डेभिडले RUBBISH रुबिस द रुबिस वाज कलेक्टेड गर्नु पर्यो हामीले THE द RUBBISH रुबिस द रुबिस के छ सिंगुलर छ फोहोरको थुप्रो ढुङ्गुर त्यसैले बी भर्ब वाज लियो सब्जेक्ट सिंगुलर छ भने बी भर्ब वाज राख्ने प्लुरल छ भने वेयर राख्ने द रुबिस वाज COLLECTED कलेक्टेड फोहोर मैलालाई जम्मा पारिएको थियो बाई
DAVID डेभिड फुल स्टप यो चाहिँ के हो पिभी पेसिभ भोइस हो है। डेभिडद्वारा फोहोर मैला जम्मा पारिएको थियो। यस्तो किसिमबाट हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। द रुबिस वाज कलेक्टेड बाई डेभिड पिभी पेसिभ भोइसमा गयो। एक्टिभबाट पेसिभमा लैजाने तरिकाहरूमध्ये अब हामी धेरै सिम्पल प्रेजेन्टमा गऱ्यौँ, यसबाट अरूबाट अलिक सिम्पल पास्टमा पनि गरिसकेका छौँ। त्यस्तै गरेर मोहित खान पर्फर्म द डान्स ब्युटिफुल्ली। मोहित खान MOHIT मोहित KHAN खान PERFORMED पर्फर्म्ड अ DANCE डान्स। मोहित खानले पर्फर्म्ड पुरा गर्यो, PERFORM पर्फर्म भनेको पुरा गर्नु, पर्फर्म्ड पुरा गर्यो, अ डान्स ब्युटिफुल्ली BEAUTIFULLY ब्युटिफुल्ली AB एक्टिभ भोइस भयो। मोहित खानले एउटा नाच सुन्दर तरिकाले पुरा गर्यो। अब यसैलाई चाहिँ हामीले पेसिभमा लैजाँदा अ डान्स वाज ब्युटिफुल्ली पर्फर्म्ड गर्नु पऱ्यो। DANCE डान्स सिङ्गुलर छ त्यसरी वाज लियो। अ डान्स वाज PERFORMED पर्फर्म्ड एउटा नाचलाई पुरा गरियो। अब अ डान्स सिङ्गुलर छ त्यसैले बी भर वेयर नलिएर वाज लियो। PERFORM पर्फर्म भनेको पुरा गर्नु, PERFORMED पर्फर्म्ड पुरा गर्यो, पुरा गरेको V2 र V3 यही नै हो, यो रेगुलर भर्ब हो। अ डान्स वाज पर्फर्म्ड एउटा चाहिँ नाच पुरा गरियो ब्युटिफुल्ली बाई मोहित खान। अ डान्स वाज पर्फर्म्ड अ डान्स वाज यसलाई अगाडि राख्नुपर्छ। अ डान्स वाज ब्युटिफुल्ली BEAUTIFULLY ब्युटिफुल्ली PERFORMED अ डान्स वाज ब्युटिफुल्ली पर्फर्म्ड बाई MOHIT मोहित KHAN खान यो चाहिँ के हो पिभी पेसिभ भोइस हो। अ डान्स वाज ब्युटिफुल्ली पर्फर्म्ड बाई मोहित खान। मोहित खानद्वारा एउटा नाच सुन्दर तरिकाले के गरियो त पर्फर्म्ड पुरा गरियो। यसरी एक्टिभबाट पेसिभमा चाहिँ हामीले लान सक्छौँ। मोहित खान पर्फर्म्ड अ डान्स ब्युटिफुल्ली। मोहित खानले एउटा नाच सुन्दर तरिकाले पुरा गर्यो। नाच्नमा मोहित खान चाहिँ के छ त एक्टिभ छ, सक्रिय छ, त्यसैले यो 1 नम्बर वाक्य एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा अ डान्स त मान्छेले गरेर निकाल्ने हो, अ डान्स सब्जेक्टको रूपमा छ, यो पेसिभ निष्क्रिय छ, नाच त्यसै बन्दैन। अ डान्स वाज ब्युटिफुल्ली पर्फर्म्ड एउटा नाच सुन्दर तरिकाले पुरा गरियो बाई मोहित खान। मोहित खानद्वारा एउटा नाच सुन्दर तरिकाले यसलाई पुरा गरियो भनेर चाहिँ हामी भन्न सक्छौँ। ओके, थ्याङ्क यू भेरी मच। आई वुड स्टप टुडे।